असामयिक ढङ्गले स्तब्ध हुने समाचार बन्यो प्रकाश दाहालको अवसान। सजिलो थिएन त्यसको सामना गर्ने कुरा, तर सिङ्गे राष्ट्रका सबै नेपालीहरूको माया, तपाईँहरू सबैको सद्भाव, प्रेम, हौसलाको कारणले असम्भव जस्तो लाग्ने त्यो पीडाको पनि हामीले सामना गऱ्यौँ। अहिले भर्खरै प्रधानमन्त्रीजीले जे बताउनु भयो त्यति बेलाको ठोस स्थिति के थियो र त्यो कसरी हामीले त्यसलाई शोकलाई एउटा नयाँ शक्तिमा बदल्ने प्रण गऱ्यौँ भन्ने कुरा आइ नै सकेको छ। म आज एक वर्ष पुगेको उपलक्ष्यमा फेरि सानो निम्तका आधारमा यहाँ उपराष्ट्रपतिजी, प्रधानमन्त्रीजीदेखि सबै पूर्व प्रधानमन्त्रीजीहरू, सभामुख, पार्टीका नेताहरू र मैले अघि नै भने नेपाल राष्ट्रका विशिष्ट योगदान गर्ने सम्पूर्ण तपाईँ व्यक्तित्वहरूको यो उपस्थितिले हाम्रो परिवारलाई, पार्टीलाई र मलाई फेरि एउटा नयाँ ऊर्जा थपेको महसुस भएको छ। म पार्टीको तर्फबाट पनि, परिवारको तर्फबाट पनि, मेरो तर्फबाट पनि यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको यही प्रेरणा हाम्रो लागि बाँच्ने र कर्तव्य पथमा राष्ट्रको हितमा निरन्तर अगाडि बढ्ने प्रेरणा बन्न गएको छ। यदि तपाईँहरूको सहयोग, सद्भाव र प्रेम, विश्वास हुँदैन थियो भने सायद हाम्रो परिवार सायद विघटन भइसकेको हुन्थ्यो। तपाईँहरूकै सद्भावले, तपाईँहरूकै प्रेरणाले हामी अझ गम्भीर रूपले, अझ जिम्मेवारीका साथ अगाडि बढ्ने हामीले प्रतिज्ञा गरेका छौँ। आज एक वर्ष पुगेको छ र यहाँहरू सबैको सद्भाव सहित प्रकाश दाहाल, जो एउटा उदीयमान प्रतिभाको रूपमा ऊ परिपक्व हुँदै थिए, उनी बाल सुलभ, कमी कमजोरी पनि थिए, तर समयको साथमा सबै उतार चढाव, घुम्ती मोडहरू जे हाम्रो परिवारले, पार्टीले र देशले बिहोर्यो त्यो सबैसँग नजिकबाट नियालेको नाताले ऊ धेरै नै परिपक्व हुँदै गएको अवस्था थियो र धेरै भरोसा गर्न सकिने स्थिति थियो। तर विडम्बना, घटना त घटि नै हाल्यो।